दर्शकबिन भनिन्छ हामीलाई जुन काम अति आवश्यक छ त्यसलाई सुरु गर्नुपर्छ, त्यसपछि जुन कठिन छ त्यो काम पुरा गर्नुपर्छ। यदि गर्ने हो भने जुनसुकै असम्भव लाग्ने काम गर्न पनि हामी सक्षम हुन्छ। नमस्कार, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। म रोशनी खत्री। दर्शकबिन, हामीले यसअघिको कार्यक्रममा विश्व बजारमा मकैको व्यावसायिक सम्भावनाका सम्बन्धमा चर्चा गरेका थियौँ। मकैका विभिन्न परिकार बनाएर व्यवसाय गरिरहेको विषय पनि उठान गरेका थियौँ। तर नेपालमा भने मकैको परिकारको व्यावसायिक सम्भावना कस्तो होला, यहाँ व्यवसाय भएको छ कि छैन, छ भने कसरी भइरहेको छ र अझै नयाँ तरिकाले कसरी गर्न सकिन्छ, यस्ता प्रश्नहरू अनुत्तरित नै छोडेका थियौँ। आजको यो रिपोर्ट नेपालमै मकैजन्य परिकारको व्यावसायिक सम्भावनामा केन्द्रित छ। दर्शकबिन, मम हामी सबैले सुनेकै शब्द हो। अझै तपाईँ भन्दै हुनुहुन्छ, कहाँ सुनेको मात्र हो र, खाएकै छौँ नि कि कसो? ल सम्झनुहोस् त, अहिलेसम्म हामीले खाएको ममका परिकार के होला? भेज, चिकन वा बफ मम। अर्को कुरा, हामीमध्ये कतिजनाले त मम व्यवसाय गरौँ कि भनेर कहिलेकाहीँ सोचेका पनि छौँ होला। तर फेरि बजारमा यति धेरै मम पसल सञ्चालनमा छन्, मैले व्यवसाय गरेँ भने सफल हुन गाह्रो हुन सक्छ भन्ने दुविधाले पनि व्यवसाय अघि बढाउन हिचकिचाइरहेका हुन सक्छौँ। यदि त्यसो हो भने तपाईँका लागि त यो रिपोर्ट निकै लाभदायक बन्न सक्छ, किनकि यो रिपोर्टले भन्छ मम व्यवसाय नै चलन चल्तीमा रहेको भन्दा फरक प्रकार र स्वादमा सुरु गर्न सकिने रहेछ। हो, हामी कुरा त ममकै गरिरहेका छौँ, तर यसको प्रकार र स्वादमा भने फरक छ है, किनकि यो हो मकैको मम। अझै भनौँ, यहाँ बर्गर, पिज्जा, चटपटे लगायतका परिकार पनि मकैकै बन्छन्। अनि भिन्न स्वादको मम खाँदै यसरी स्वाद लिली रमाउँछन् ग्राहक। ठ्याक्कै यही नै मान्छे भन्ने चाहिँ छैन, तर अलिक ब्रोड चाहिँ ब्रोड नै छ क्या यसको पनि। तपाईँको हाम्रो टार्गेट कस्टमरहरू तपाईँको हेल्थ कन्सियस पिपलहरू हुनुहुन्छ, जो चाहिँ हुँदैन यो आटा यो मैदा खान हुन्न, मकै खानुपर्छ, एउटा अवेर भइसकेको मान्छेहरू त्यसै पनि आउनुहुन्छ। अर्को यङ्स्टरहरू जसलाई चाहिँ नयाँ टेस्टहरू खान मनपर्छ, सधैँ मोमो कति खाने, सधैँ अर्को कुरा कति खाने, चाउमिन कति खाने भन्ने हिसाबले मकैको चाहिँ फरक परिकार चाख्ने मान्छेहरू आउनुहुन्छ भने, अर्को भेजिटेरियनहरू, भेजिटेरियनहरूलाई को पनि विकल्पको रूपमा यो हाम्रो छ। हो, मोरङका यी राजकुमार अधिकारी सहितको एउटा समूहले सुरु गरेको यही व्यवसाय हो जहाँ मकैका विभिन्न परिकार पाइन्छ, अनि यो व्यवसाय सुरु भएको एक वर्ष भयो। हुन त अधिकारीले गरेको अध्ययनकै आधारमा भन्ने हो भने पेसाले इन्जिनियर हुनुपर्ने हो। उनले यही पेसामा 5 वर्ष काम पनि गरे, तर जागिरी जीवनमा उनी सन्तुष्ट बन्न सक्दै सकेनन्। राजकुमार केही न केही आफ्नै व्यवसाय सुरु गर्न खोज्दै थिए, तर के गर्ने, उनी आफैसँग जवाफ थिएन। तर जवाफको खोजीमा एक दिन भेटे आफ्नै मकै खाने आदत। पोलेको मकै जान्ने क्रममा कहिले धुवा धुलो, एउटा पछि अर्को पालोमा कुर्नुपर्ने, फेरि उता गाडीले डिस्टर्ब गर्ने, बाइकले डिस्टर्ब गर्ने, तनावै तनावमा मकै पोलेर पोलेको मकै लिएर जानुपर्ने यो स्थितिको चाहिँ त्यही बेला चाहिँ यो चाहिँ समस्यै हो। यो काठमाडौँको मात्रै होइन, नेपालभरिकै समस्या हो। तीमाथि नेपालमा यति धेरै मकै उत्पादन भइरहेछ, त्यसको बजारीकरण चाहिँ यो पाराले भइरहेछ, जुन चाहिँ सडक पेटीमा धुवा धुलोमा भइरहेछ, यो चाहिँ राम्रो होइन भन्ने कन्सेप्टमा हामी हाम्रो त्यो एउटा सोचको त्यसरी विकास भयो। अब उनले मकैसँग सम्बन्धित व्यवसाय सुरु गर्ने सोच त गरे, तर सोचले मात्र पनि कहाँ व्यवसाय गर्न सकिन्छ र कसरी व्यवसाय गर्ने भन्ने हुटहुटीमै उनी भौतारिरहेका थिए। तर यसमै थपियो अर्को संयोग। लामो समयदेखि भारतमा होटल क्षेत्रमा काम गरेर फर्किएका कमल सुवेदीसँगको भेट। कुरा गर्दै जाँदा राजकुमारले मकैका परिकार बनाउने रेस्टुरेन्ट खोल्न राखेको प्रस्तावले सुवेदीलाई मात्र होइन, अर्का साथी दुर्गा बहादुर सुवेदीलाई समेत लोभ्याए। त्यसै पछि हो जन्मिएको मिस्टर कर्ण। तर व्यवसाय सुरु गर्दा उनीहरूले सोचेको चाबेल क्षेत्र व्यावसायिक दृष्टिकोणले सफल हुन सकेन। बल्ल उनीहरूलाई थाहा भयो व्यवसायमा सफल हुन लोकेसनलाई पनि ध्यान दिनुपर्ने रहेछ, अनि त्यसपछि उनीहरूले व्यवसायका लागि जम्सी खेल रोजे। अहिले स्वास्थ्यप्रति सचेत व्यक्ति, शाकाहारी परिकार खाने व्यक्ति तथा युवाको समेत विशेष आकर्षण रहेको यसको सञ्चालकको अनुभव छ।
जसले उनीहरूलाई व्यवसाय थप विस्तारको लागि पनि हौस्याएको छ। 70% रिपिटेसनलाई बिजनेसमा राम्रो मान्छ। हाम्रो अहिले 65% पुगेका छौँ हामी। 65% मान्छेहरूले जसले खानुभएको छ अगाडि उहाँहरू रिपिट भएर आइरहनु भएको छ। यो हाम्रो लागि यो 8-9 महिनाको दौरानमा एकदमै प्लस पोइन्ट हो। सेकेन्ड पार्टमा कमाइको कुरामा, अहिले रेस्टुरेन्ट व्यवसायमा हामी त्यही पनि डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएर छिर्दाखेरि नयाँ कुरा हुँदा पनि हामी सस्टेनमा छौँ। जति पनि एक्सपेन्सेसहरू छ त्यो पे गर्न, लगानीको ब्याज उठाउन त्यतिसम्म सफल भएका छौँ। अब रमाइलो कुरा, अहिले मिस्टर कर्णसँग व्यावसायिक सहकार्य गर्न खोज्नेको समेत सङ्ख्या बढ्दो छ। त्यति मात्र कहाँ हो र, उनीहरूको सपना पनि फराकिलो बन्दैछ। राजकुमारको अबको लक्ष्यले पनि यस्तै बताउँछ। एप्रोक्स 30-35 आउटलेट हुन्छ, काठमाडौँमा मात्रै होइन कि देशका विभिन्न सहरमा। त्यसको 5-10 वर्ष पछाडि फेरि त्यो मात्रामा अगाडि बढ्दै जाने हाम्रो सोच हो। जो नेपालमा भविष्य छैन, नेपालमा केही गर्न सकिँदैन भन्ने कोही हुनुहुन्छ अथवा कसैले व्यवसाय सुरु गर्दै खोज्नु हुँदैछ, कुनै रेस्टुरेन्ट व्यवसायमा लाग्दै हुनुहुन्छ अथवा सोच्दै हुनुहुन्छ के व्यवसाय गरौँ, के गर्दा ठिक होला भन्ने कसैलाई लागिरहेछ भने मकै एउटा राम्रो विकल्प हुनसक्छ। सर्ट एन्ड टाइम पछाडि 50,000-60,000 महिनाको 1,00,000 रुपियाँ कमाउन केही गाह्रो पर्दैन। ल है दर्शकबिन, मिस्टर कर्णको सपना तपाईँ हाम्रा लागि पनि व्यावसायिक अवसर बन्न सक्छ। तपाईँसँग केही लगानी गर्ने पैसा छ र केही व्यवसाय गरौँ भन्ने सोचमा हुनुहुन्छ भने यो अवसर तपाईँको लागि पनि हुनसक्छ। हस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।